देखाउन जाने हस्पिटल पैसा नपाए मान्छे छैन मसँग पैसा छ कुकुरलाई हो दिदी जस्तो हो के पुरै नबुझी पच्च यसरी कुरा गर्नुहुन्छ रामरी बाकोमा गएर चामल मागेर लिएर आऊ न है भोलि मेरो आमा तपाईँहरूको मेलामा आउनुहुन्छ अरे त्यसको ज्यादा चामल दिनु अनिल आइन्दा मसँग यस्तो कुरा नगर तिमी जान सक्छौ के हो यो चामल किन आफ्नो बुढा एकान्तमा बसेर केटीसँग गफ गरेको देख्दा मलाई मात्रै हैन अरु दिदीबहिनीलाई पनि त्यस्तै हुन्छ होला मैले आएर छोराको यस्तो कुरा सुन्दा मेरो यो मन कसरी थाम्नु मलाई त के थाहा त हजुरले छोराको लागि यति धेरै पीड लिनुहुन्छ भनेर पहिले मैले सोचे सम्पत्ति नभएर के भयो र सन्तान भइहाल्छ भनेर अहिले तिमी बुढाको सन्तान नभएर निसन्तान भयो निसन्तान